नमस्ते, कोनिचिवा सबैजनालाई। अहिले यस भिडियो मार्फत हामीलाई सुनिराख्नुभएका देखिराख्नुभएका सबैमा चाहिँ क्रेभ कम्पनीको तर्फबाट म रोजी को न्यानो अभिवादन। सो आज यस भिडियो मार्फत चाहिँ हामी तपाईहरुलाई अनलाइन सेमिनार स्पेसिफाइड स्किल वर्कर भिजाको विषयमा चाहिँ अनलाइन सेमिनार दिन गइरहेका छौं। सो कृपया गरेर चाहिँ ध्यान दिएर यस भिडियोलाई सुनिदिनु होला, हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यो यति भन्दै चाहिँ हामी तपाईहरुलाई हाम्रो आजको जुन विषय छ त्यसतर्फ चाहिँ लग्न गइरहेका छौं। सो तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ स्पेसिफाइड स्किल वर्करको विषयमा चाहिँ आज हाम्रो अनलाइन सेमिनार रहेको छ। सो समयलाई धेरै खेर नफालिकन चाहिँ म आजको हाम्रो जुन कन्टेन्टहरु छ त्यो चाहिँ तपाईलाई बताउन गइरहेको छु, जुन चाहिँ निम्न प्रकारका रहेका छन्। कन्टेन्ट विषयहरु चाहिँ हाम्रो 8 वटा विषयहरु रहेको छ, जसमा 1 नम्बरमा छ हाम्रो तपाई कसरी के कस्ता भिजाबाट चाहिँ जापानमा चाहिँ काम गर्नलाई आउन सक्नुहुन्छ भन्ने विषयमा। नम्बर 2 मा रहेको छ स्पेसिफाइड स्किल वर्कर भिजा के हो त भन्ने विषयमा। त्यसैगरी नम्बर 3 मा रहेको छ तपाई विभिन्न भिसाबाट चाहिँ कसरी चाहिँ के प्रोसेस गरेर चाहिँ काम गर्न आउन सक्नुहुन्छ भन्ने विषयमा भने। नम्बर 4 मा रहेको छ तपाईले कसरी चाहिँ एसएसडब्ल्यू भिजा चाहिँ हासिल गर्न सक्नुहुन्छ भन्ने विषयमा। त्यसैगरी नम्बर 5 मा रहेको छ हामी किन तपाईलाई चाहिँ एसएसडब्ल्यू भिजा अन्तर्गत नै आउनुस् जापान भनेर चाहिँ रिकमेन्ड गर्न गइरहेका छौं भन्ने विषयमा। नम्बर 6 मा रहेको छ यदि तपाई चाहिँ जापानमा अथवा टोकियोमा चाहिँ एउटा चाहिँ कपलको रूपमा एउटा विवाहित जोडीको रूपमा चाहिँ आउन खोज्दै हुनुहुन्छ भने चाहिँ विचार राख्नु भएको छ भने चाहिँ के कस्तो खर्च लाग्न सक्छ भन्ने एस्टिमेसनको विषयमा। नम्बर 7 मा छ तपाई हाम्रो क्रेभ कम्पनीमा चाहिँ अहिले कार्यरहित चाहिँ नेपाली स्टाफहरुको के कस्तो स्टेटस छ भन्ने विषयमा भने। अन्त्यमा रहेको छ हाम्रो नम्बर 8 मा रहेको छ हामीलाई धेरै जस्तो सोधिने प्रश्नहरुको विषयमा है। सो धेरै समय खेर नफाल्दै चाहिँ म हाम्रो फर्स्ट टपिकमा चाहिँ स्टार्ट गर्न गइरहेको छु, जसमा चाहिँ तपाई कुन भिजाबाट चाहिँ काम गर्नको लागि आउन सक्नुहुन्छ भन्ने विषयमा छ। सो यसमा चाहिँ हाम्रो 4 वटा अप्सन अवेलेबल छ, जसमा चाहिँ स्टुडेन्ट भिजा एउटा भयो भने नम्बर 2 मा छ टेक्निकल इन्टर्न ट्रेनिङ भिजा, नम्बर 3 मा चाहिँ हाम्रो स्पेसिफाइड स्किल वर्कर भिजा भने नम्बर 4 मा छ वर्किङ भिजा। र आज चाहिँ हाम्रो यस सेमिनारमा हामी बेसिकली स्पेसिफाइड स्किल वर्कर भिजामै फोकस गर्ने छौं, जुन चाहिँ बेसिकली जापानमा चाहिँ जुन ह्युमन रिसोर्सेसको चाहिँ सर्टेज छ त्यो समस्यालाई चाहिँ समाधान गर्ने मोटिभले चाहिँ स्टार्ट भएको भिजा हो हैन। सो हाम्रो अब 2 मा रहेको छ स्पेसिफाइड स्किल वर्कर भिजा चाहिँ के हो भन्ने विषयमा। यसलाई चाहिँ अब जापानिजबाट भन्नु पर्दाखेरि तोकुतेइ गिनो भिजा भनिन्छ भने सर्ट फर्म चाहिँ यसको एसएसडब्ल्यू हो, र यहाँबाट अगाडि चाहिँ म यसलाई एसएसडब्ल्यू नै भिजा नै भनेर चाहिँ एड्रेस गर्नेछु। सो यो कस्तो भिजा हो भन्दाखेरि बेसिकली चाहिँ 2019 सालमा चाहिँ अप्रिलमा चाहिँ भर्खर स्टार्ट भएको भिजा हो यो, जस अन्तर्गत चाहिँ विदेशीहरुलाई चाहिँ जापानमा ल्याएर 14 वटा डिफरेन्ट फिल्डहरुमा चाहिँ उहाँहरूले चाहिँ काम गर्न पाउने चाहिँ अवसर पाउनुहुन्छ हैन। अब त्यो 14 वटा फिल्ड चाहिँ कुन हो भनेर भन्दाखेरि निम्न प्रकारका छन्, जसमा छ नम्बर 1 मा नर्सिङ केयर अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू तथा वृद्ध अवस्थाका व्यक्तिहरूको चाहिँ स्याहार सुसार गर्ने कम्पनी। नम्बर 2 मा रहेको छ बिल्डिङ क्लिनिङ म्यानेजमेन्ट अथवा चाहिँ ठुलठुला भवनहरू हैन, अब हस्पिटल्सहरू चाहिँ क्लिनिङ गर्ने कम्पनी। नम्बर 3 मा रहेको छ मसिन पार्ट्स एन्ड टुलिङ इन्डस्ट्री भनेको सानसाना फिटिङ टुल्सहरूको इन्डस्ट्री। नम्बर 4 मा रहेको छ ठुलठुला इन्डस्ट्रियल मसिनहरुसँग सम्बन्धित इन्डस्ट्री भने। नम्बर 5 मा रहेको छ विद्युतबाट चल्ने सानोदेखि ठुलठुला इलेक्ट्रोनिक सामानहरुसँग सम्बन्धित इन्डस्ट्री। त्यसैगरी नम्बर 6 मा रहेको छ कन्स्ट्रक्सन इन्डस्ट्री अथवा चाहिँ हाम्रो भवन निर्माण इन्डस्ट्रीहरू। नम्बर 7 मा रहेको छ शिप बिल्डिङ एन्ड शिप मसिनरी इन्डस्ट्री अर्थात् पानी जहाज बनाउने अथवा त्यससँग सम्बन्धित चाहिँ मसिनहरू बनाउने इन्डस्ट्री। नम्बर 8 मा रहेको छ अटोमोबाइल रिपेयर एन्ड मेन्टेनेन्स भन्नाले चाहिँ हाम्रो गाडीमा चल्ने सडकमा चल्ने सानसानादेखि ठुलठुला गाडीहरूको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्ससँग सम्बन्धित इन्डस्ट्रीहरू। नम्बर 9 मा रहेको छ एभिएसन इन्डस्ट्री अर्थात् हवाई जहाजसँग सम्बन्धित इन्डस्ट्रीहरू। नम्बर 10 मा रहेको छ अकोमोडेसन इन्डस्ट्री अर्थात् विभिन्न होटलहरू। नम्बर 11 मा रहेको छ एग्रिकल्चर अथवा चाहिँ कृषि व्यवसायसँग सम्बन्धित इन्डस्ट्रीहरू। नम्बर 12 मा रहेको छ फिशरी एन्ड एक्वाकल्चर अथवा चाहिँ माछा पालन अथवा बेच बिखनसँग सम्बन्धित कम्पनीहरू। त्यसैगरी नम्बर 13 मा रहेको छ म्यानुफ्याक्चर अफ फुड एन्ड बेभरेजेस अथवा चाहिँ बेन्तो प्याकिङ अथवा विभिन्न फुड प्याकिङका कम्पनीहरू। त्यसैगरी नम्बर 14 मा रहेको छ फुड सर्भिस इन्डस्ट्रीज यानि कि रेस्टुरेन्ट्सहरू हैन। अब नेपालको केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हालको लागि चाहिँ हामीले नेपालमै बसेर 3टा फिल्डको लागि चाहिँ तपाईले एक्जाम दिन मिल्छ, अप्लाई गर्न मिल्छ है। अब त्यो फिल्ड कुन हो भन्दाखेरि चाहिँ नम्बर 1 मा छ नर्सिङ केयर,
नम्बर 2 मा चाहिँ हाम्रो एग्रिकल्चर र नम्बर 3 मा चाहिँ फुड सर्भिस इन्डस्ट्री। सो अहिलेको लागि मात्रै चाहिँ तपाईँले यो तिनटामा चाहिँ स्किल टेस्टहरू दिन मिल्छ। यो तिनटा अन्तर्गत चाहिँ तपाईँ एसएसडब्ल्यू भिजा प्राप्त गरेर जापान आउन सक्नुहुन्छ भने अब आगामी दिनमा चाहिँ बिस्तारै तिनटाबाट अब हामी बिस्तारै 14वटा फिल्डमै पनि तपाईँको चाहिँ एन्ट्री गर्न सक्ने चाहिँ हामी आशा गर्न सक्छौँ है। सो अगाडि बढौँ। अब हाम्रो यो डिफ्रेन्ट भिजा अन्तर्गतको चाहिँ के विशेषता छ होइन, यसको फाइदा बेफाइदा के छ र यस अन्तर्गत तपाईँको आय आर्जन कति हुन्छ र सँगसँगै डिपेन्डेन्ट भिजाको स्टेटस कति हुन्छ भन्ने विषयमा होइन। सो फर्स्ट अफ अल कुरा गरौँ हामी स्टुडेन्ट भिजाको बारेमा, जुन चाहिँ अब नामैले भन्छ होइन, तपाईँलाई अब तपाईँ जापान आएर चाहिँ केही स्टडीहरू गर्ने इच्छा राख्नु भएको छ भने एज अ स्टुडेन्ट आउन चाहनुहुन्छ भने तपाईँलाई प्राप्त गराइने भिजा हो। र यसमा बेनिफिटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको यदि जापान आएर कुन गागको पढ्ने कुन दाइगाको पढ्ने भनेर अलरेडी डिसाइडेड छ भने चाहिँ तपाईँलाई तुलनात्मक रूपमा चाहिँ भिजा पाउनु चाहिँ एकदमै सजिलो हुन्छ है। अब डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ जुन विषय पढ्ने भनेर आउनुभएको छ त्यो चाहिँ पढाइ सकिसकेपछि चाहिँ तपाईँसँग 6 महिनाको टाइम हुन्छ र त्यो 6 महिनाको टाइममा चाहिँ तपाईँले अब फर्दर स्टडी गर्ने हो कि होइन, यदि गर्ने हो भने चाहिँ तपाईँ कुन गागको अथवा कुन दाइगागको जाने भनेर अलरेडी डिसाइडेड भएर तपाईँको प्रोसेस अगाडि बढिसक्नु भएको हुनुपर्छ। अथवा तपाईँ पढाइ चाहिँ अब होइन तर सिउसुकु गर्ने भनेको अब काम थाल्ने विचार गर्नुभएको छ भने चाहिँ त्यस्तो खण्डमा चाहिँ कम्पनी पनि डिसाइड भएर तपाईँको प्रोसेस अगाडि बढिसकेको हुनुपर्छ। अदरवाइज चाहिँ तपाईँ नेपाल फर्किनुपर्ने अवस्था आउँछ है। र त्यो सँगसँगै चाहिँ तपाईँको एज अ स्टुडेन्ट भिजामा चाहिँ तपाईँको वर्किङ आवर्स लिमिट हुन्छ। भन्नुको अर्थ चाहिँ तपाईँको हप्तामा तपाईँले 28 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ होइन। सो 28 घन्टाभन्दा बढी काम गरेको खण्डमा चाहिँ तपाईँलाई सिधै इमिग्रेसनले चाहिँ डिपोर्टेसन गराउने, नेपाल फर्काउने चान्सेस पनि रिस्क पनि धेरै हाई हुन्छ। अब यो सँगसँगै तपाईँको इन्कमको कुरा जोड्नु पर्दाखेरि तपाईँले ट्युसन फी आफूले पे गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले तपाईँको अब हप्तामा 28 घन्टा मात्रै काम गरेर जुन पैसा कमाउनुहुन्छ त्यसबाट चाहिँ तपाईँको इन्कम भनेको चाहिँ एकदमै थोरै हुन जान्छ। त्यसमा पनि सेभिङ भनेको चाहिँ एकदमै मिनिमम हुन जान्छ होइन। अब डिपेन्डेन्ट भिजाको यसमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले कुन सिटीमा अप्लाई गर्नुहुन्छ त्यसमा पनि भर पर्ने भयो, इमिग्रेसन रुल्समा भर पर्ने भयो भने अब टोकियोको खण्डमा कुरा गर्ने हो भने चाहिँ डिपेन्डेन्ट भिजाबाट ल्याउने पोसिबिलिटी चाहिँ एकदमै छैन नै भन्ने पनि हुन्छ है। अब हामी कुरा गरौँ टेक्निकल इन्टर्न ट्रेनिङको विषयमा। यो कस्तो भिजा हो भन्दाखेरि चाहिँ बेसिकली विदेशीहरू जो चाहिँ जापानमा आएर यहाँ केही सिपहरू सिक्न चाहन्छन् र त्यो सिकेका सिपहरू चाहिँ फेरि आफ्नो होम कन्ट्री भनेको अब नेपालमा लगेर चाहिँ त्यो सिपलाई अप्लाई गर्न चाहन्छन्, त्यस्तो विचार राख्ने व्यक्तिहरूको लागि चाहिँ बनाएको भिजा हो यो। र यसको टाइम लिमिट भनेको चाहिँ 3 इयर्ससम्मको टाइम लिमिट हुन्छ है। अब बेनिफिटको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ अब टेक्निकल इन्टर्न ट्रेनिङ आइआईसम्म कम्प्लिट गर्नुभएको छ भन्नुको मतलब 3 इयर्ससम्मको तपाईँले टेक्निकल इन्टर्न ट्रेनिङ कम्प्लिट भइसकेको खण्डमा चाहिँ तपाईँलाई इजी नदिकन चाहिँ यसलाई एसएसडब्ल्युआई भिजामा चाहिँ परिणत गर्न सक्नुहुन्छ तपाईँले है। अब डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यस भिजा अन्तर्गत तपाईँले गर्ने कामहरूको एउटा रेन्ज भनेको चाहिँ एकदमै साँघुरो हुन जान्छ। भनेको मतलब तपाईँको अप्सन्सहरू चाहिँ तपाईँसँग एकदम लिमिटेड हुन जान्छ र त्यसमा पनि तपाईँ फर्स्टमा जुन कम्पनी को माध्यमबाट चाहिँ तपाईँ काम गर्नलाई आउनुभयो त्यही कम्पनीमा चाहिँ कन्टिन्युसली काम गर्नुपर्ने हुन्छ तपाईँले होइन। जब चेन्ज गर्ने चाहिँ तपाईँसँग अवसर हुँदैन। र इन्कमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस भिजा अन्तर्गत तपाईँले कमाउने स्यालेरी भनेको चाहिँ तपाईँ जापानमा पनि कुन ठाउँमा काम गर्नुहुन्छ होइन त्यो ठाउँको चाहिँ एउटा न्यूनतम स्यालेरी भनेर तोकिएको हुन्छ, मिनिमम वेज तोकिएको हुन्छ। त्यसकै हाराहारीमा मात्रै चाहिँ तपाईँले इन्कम तपाईँको आय आर्जन हुन्छ है। र डिपेन्डेन्ट भिजाको कुरा गर्नु पर्दाखेरि चाहिँ यस अन्तर्गत अलाउड छैन। अब हामी कुरा गरौँ एसएसडब्ल्यू भिजाको विषयमा। सो यो चाहिँ मैले अघि नै पनि भने बेसिकली चाहिँ जापानमा भएको चाहिँ जुन ह्युमन रिसोर्सको चाहिँ अभाव छ त्यो समस्यालाई समाधान गर्ने हिसाबले चाहिँ बनाएको भिजा हो यो। र यस अन्तर्गत तपाईँले 14वटा डिफ्रेन्ट फिल्डबाट चाहिँ आफूले रोज्न सक्नुहुन्छ कुनमा काम गर्ने भनेर। अब अहिले हालको लागि नेपालको खण्डमा चाहिँ 3टा मात्रै फिल्डमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। तर यसको टाइम लिमिट भनेको चाहिँ 5 वर्षसम्मको चाहिँ तपाईँको भिजा हुन्छ है। र बेनिफिटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अब 14वटा फिल्डबाट चाहिँ आफूलाई कुनको इच्छा लाग्छ, कुन फिल्ड इच्छा लाग्छ भनेर चुज गर्न पाउने त भयो नै होइन। अब आगामी दिनमा 14वटै फिल्डमा कुर्न सक्ने सम्भावना पनि देखिन्छ। र त्यो हुँदाहुँदै पनि तपाईँको एउटा कस्तो फेसिलिटी छ भन्दाखेरि चाहिँ तपाईँ सपोज एउटा फिल्ड अब सपोज तपाईँ नर्सिङ केयर अन्तर्गत काम गर्न आउनुभयो भने त्यो नर्सिङ केयर फिल्ड अन्तर्गत चाहिँ तपाईँले कम्पनी एबाट नर्सिङ फिल्ड भित्र नै रहेको कम्पनी बीमा चाहिँ जब चेन्ज गर्न चाहनुभयो भने तपाईँलाई त्यसको पनि छुट छ
है। अब डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भिजा अन्तर्गत आउने व्यक्तिहरूको लागि चाहिँ एउटा एसएसडब्ल्यू टेस्ट, स्किल टेस्ट हुन्छ, जस अन्तर्गत चाहिँ उहाँहरूले अब जुन स्किलको लागि उहाँहरू आउन चाहनुहुन्छ त्यो स्किल र त्यो स्किलसँग सम्बन्धित ल्याङ्ग्वेज टेस्ट दिनुपर्ने हुन्छ र सँगसँगै चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको अब तपाईँको जेएलपिटी अथवा चाहिँ जिएफटी चाहिँ N4सम्म क्लियर हुनुपर्छ है। अब इन्कम स्टेबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीमा चाहिँ डिपेन्ड हुने कुरा भयो भने तपाईँको यो एसएसडब्ल्यू आई अन्तर्गत तपाईँ आउनुहुन्छ भने चाहिँ डिपेन्डेन्ट भिजाको पनि पोसिबिलिटी छ। अब लास्टमा हामी कुरा गरौँ वर्किङ भिजाको बारेमा, जुन चाहिँ बेसिकली तपाईँको ग्रेजुएट्सहरूलाई चाहिँ प्रोभाइड गरिने भिजा हो होइन। अब आफूले उहाँले जुन विषय पढ्नु भएको छ त्यही विषयसँग मिल्दोजुल्दो काम चाहिँ गर्न मिल्ने व्यक्तिहरूको लागि चाहिँ दिइने भिजा हो यो। यसको फाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो भिजा चाहिँ जतिचोटि पनि रिन्यू गर्न सक्नुहुन्छ, यसमा चाहिँ लिमिटेसन छैन होइन, कतिचोटि रिन्यू गर्ने भन्ने कुरामा लिमिटेसन छैन। र डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अघि नै भने जस्तै तपाईँको जुन एकाडेमिक ब्याकग्राउन्ड, तपाईँले जुन विषयमा पढाइ गर्नुभएको हो त्यही विषयसँग सम्बन्धित कार्यस्थलमा मात्र चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ, त्योभन्दा डिफ्रेन्ट फिल्डमा चाहिँ तपाईँले काम गर्ने भनेर पाउनु हुँदैन है। अब इन्कमको कुरा गर्नु पर्दाखेरि यसमा पनि तपाईँको जुन कम्पनीमा काम गर्नुहुन्छ त्यसमै निर्भर हुन्छ भने डिपेन्डेन्ट भिजा चाहिँ यस अन्तर्गत अलाउड छ। अब हामी कम्पेयर गरौँ एसएसडब्ल्यू भिजालाई टेक्निकल इन्टर्न ट्रेनिङ भिजासँग होइन। सो यसमा चाहिँ हाम्रो मोस्ट भनेको 4वटा इम्पोर्टेन्ट पोइन्ट्सहरू छ, जसमा चाहिँ नम्बर 1मा चाहिँ स्यालेरी लेभलको कुरा। अब स्यालेरी लेभलमा चाहिँ तपाईँको एसएसडब्ल्यू अन्तर्गत तपाईँले पाउने स्यालेरी भनेको यहाँको जापानिजहरूले कमाउने अथवा त्योभन्दा पनि हायर लेभलको स्यालेरी चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ, तपाईँको स्किलमा तपाईँको क्वालिफिकेसनमा भर पर्ने कुरा भयो त्यो होइन। अब टेक्निकल इन्टर्न ट्रेनिङको खण्डमा चाहिँ तपाईँलाई मैले अघि नै पनि भने तपाईँ जापानमा पनि जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँको चाहिँ मिनिमम वेज जति छ त्यसकै वरिपरिको मात्र स्यालेरी तपाईँले कमाउन सक्नुहुन्छ। अब पिरियड अफ स्टेको कुरा गर्नु पर्दाखेरि एसएसडब्ल्यू भिजा अन्तर्गत तपाईँले 5 वर्षको चाहिँ भिजा पाउन सक्नुहुन्छ होइन, जुन चाहिँ तपाईँले अब एभ्री इयर 6 महिना अथवा 4 महिनामा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ भने टेक्निकल इन्टर्न ट्रेनिङको खण्डमा चाहिँ तपाईँले ओन्ली 3 इयर्सको भिजा पाउनुहुन्छ पहिला चाहिँ होइन। सो तपाईँको 3 इयर्सको समय अवधि सिक्देपछि तपाईँ नेपाल फर्किसक्नुपर्छ र मेबी तपाईँ फर्केपछि फेरि एकचोटि जापान आउन चाहनुभयो त्यस भिजै अन्तर्गत होइन, र तपाईँलाई तपाईँको पहिलाको कम्पनीले पनि एक्सेप्ट गर्यो भने चाहिँ त्यो खण्डमा चाहिँ फेरि 2 वर्ष चाहिँ भिजा थप्ने चाहिँ व्यवस्था छ है। अब हाम्रो अप्लाइङ स्टेटसको कुरा गर्नु पर्दाखेरि चाहिँ एसएसडब्ल्यू अन्तर्गत तपाईँले डिरेक्टली कामको लागि इम्प्लोइमेन्टको लागि अप्लाई गर्न सक्नुहुन्छ भने टेक्निकल इन्टर्न ट्रेनिङको खण्डमा चाहिँ तपाईँले नेपालमा जिटको मान्यता प्राप्त भएको सर्टिफिकेट प्राप्त भएको चाहिँ म्यान पावर अथवा एजेन्सीहरूको चाहिँ सुपरभाइजरीमा मात्रै चाहिँ यहाँ काम गर्नको लागि टेक्निकल इन्टर्न ट्रेनिङको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब 4th पोइन्ट चाहिँ हाम्रो जब चेन्ज, जस अन्तर्गत चाहिँ अब एसएसडब्ल्यू भिजामा चाहिँ तपाईँले सेम फिल्डको डिफ्रेन्ट कम्पनी छ भने चाहिँ तपाईँले जब चेन्ज गर्न सक्नुहुन्छ। मैले अघि नै पनि भने जस्तै कि एग्रिकल्चर फिल्डमा कम्पनी ए छ कम्पनी बी छ भने तपाईँ कम्पनी एबाट चाहिँ कम्पनी बीमा जब चेन्ज गर्न सक्नुहुन्छ होइन। तर टेक्निकल इन्टर्न ट्रेनिङको केसमा चाहिँ तपाईँलाई जब चेन्ज गर्न अलाउड पटक्कै छैन। अब जापानमा चाहिँ एसएसडब्ल्यू भिजाको चाहिँ स्टेटस कस्तो छ भनेर कुरा गर्नु पर्दाखेरि प्रायोरिटी स्टेटसको कुरा गर्नु पर्दाखेरि चाहिँ यस भिजा अन्तर्गत अप्लाई गर्नेहरूको चाहिँ अहिलेसम्म हेर्नु पर्दाखेरि चाहिँ एक्सेप्टेन्स रेट चाहिँ एकदमै धेरै छ र सँगसँगै आगामी दिनमा चाहिँ हाम्रो टेक्निकल इन्टर्न ट्रेनिङ भिजा होल्डरहरूलाई चाहिँ एसएसडब्ल्यू भिजामा आफ्नो स्टेटस परिणत गर्नको लागि नै धेरै नै प्राथमिकता पनि दिइरहेको छ है। अनि सँगसँगै अब सङ्ख्याकै हिसाबले नम्बरकै हिसाबले जाने हो भने चाहिँ 2019मा मिनिस्ट्री अफ जस्टिस इन जापानले चाहिँ एउटा एस्टिमेट निकालेको छ होइन। अबको 5 वर्षसम्ममा चाहिँ विदेशीहरूलाई चाहिँ यस भिजा अन्तर्गत कुन कुन फिल्डमा कति कति ल्याउने भनेर एस्टिमेट निकालेको खण्डमा चाहिँ यो एउटा सानो चार्ट तपाईँलाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले ल्याउनु भएको चार्ट हो, जस अन्तर्गत चाहिँ सबैभन्दा धेरै नम्बर चाहिँ नर्सिङ केयरको फिल्डमा देखिन्छ। 60,000जना चाहिँ व्यक्तिहरू चाहिँ विदेशबाट ल्याउने उहाँहरूको एस्टिमेसन छ है। सो अब कुरा गरौँ हामी कसरी चाहिँ डिफ्रेन्ट भिजा अन्तर्गत चाहिँ कसरी प्रोसेस गरेर चाहिँ जापानमा काम गर्न आउन सक्छौँ भन्ने विषयमा। यसमा हामीसँग 3टा चाहिँ वे छ, प्रोसेस छ होइन। अब नेमली चाहिँ अब एसएसडब्ल्यू आई भिजाबाट भयो एउटा, अर्को भनेको चाहिँ टेक्निकल इन्टर्न ट्रेनिङबाट एसएसडब्ल्यूमा चाहिँ ट्रान्जिसन गरेको प्रोसेस भयो, र अर्को प्रोसेस भनेको एज अ वर्क भिजा होल्डर चाहिँ तपाईँ कसरी जापान आउन सक्नुहुन्छ कामको लागि भन्ने विषयमा है। अब यसलाई हामी डिटेलमा एउटा एउटा गरी कुरा गरौँ।
फर्स्टमा चाहिँ हाम्रो एसएसडब्ल्युआई भिजा अन्तर्गत चाहिँ तपाईँ कसरी आउन सक्नुहुन्छ नेपालबाट भन्ने विषयमा होइन। यसको लागि चाहिँ तपाईँ नेपालमै हुँदाखेरिको तपाईँको क्वालिफिकेसन भनेको तपाईँको एसएसडब्ल्युआई टेस्ट होइन, त्यो चाहिँ तपाईँ पास गरिसकेको हुनुपर्छ। र सँगसँगै ल्याङ्ग्वेजको कुरा गर्नुपर्दाखेरि जेएलपिटी अथवा जेएफटी चाहिँ N4 तपाईँको पास भएपछि तपाईँलाई हामीले अनलाइन इन्टरभ्यू लिनेछौँ। र त्यो अनलाइन इन्टरभ्यूमा पनि तपाईँ उत्तीर्ण हुन सक्नुभयो भने चाहिँ क्रेभले हाम्रो कम्पनी तपाईँको लागि चाहिँ एउटा इम्प्लोइमेन्ट प्रोग्राम डेभलप गरेर तपाईँलाई चाहिँ जब अफर गरेर एसएसडब्ल्युआई भिसा अन्तर्गत जापानमा ल्याउनेछ। अब यसलाई इक्जाम्पल दिएर राम्रोसँग बुझाउनु पर्दाखेरि चाहिँ सपोज तपाईँ एसएसडब्ल्यू भिजा अन्तर्गत चाहिँ नर्सिङ केयर फिल्डमा आउन चाहनुभयो भने के कस्तो प्रोसेस हुन्छ भनेर बताउनु पर्दाखेरि यहाँ हामीसँग यो चार्ट तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ 4वटा डिफ्रेन्ट पार्टीहरू हुनुहुन्छ। नम्बर 1मा चाहिँ हाम्रो नेपालमा भएका पोसिबल क्यान्डिडेट्सहरू भन्न खोजेको एसएसडब्ल्यू टेस्ट अनि एक्जाम हाम्रो जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट पनि पास गरिसक्नुभएका प्रोस्पेक्टिभ क्यान्डिडेट्सहरू हुनुहुन्छ भने नम्बर 2मा छ जापानमा रहेको मेडिकल कर्पोरेसन जहाँ चाहिँ हामीलाई स्टाफको सर्टेज भइरहेको छ होइन। त्यसै गरी नम्बर 3मा छ नेपालमा रहेको एचआर कन्सल्टेन्ट भन्नुको मतलब चाहिँ डिफ्रेन्ट अब निहोङ्गो गएको होइन जापानिज ल्याङ्ग्वेज स्कुल अथवा चाहिँ कन्सल्टेन्सिजहरू हुनसक्छ। त्यसै गरी नम्बर 4मा चाहिँ हाम्रो कम्पनी यानि कि क्रेभ। सो बेसिकली के हुन्छ त प्रोसेस भन्दाखेरि स्टार्टिङमा चाहिँ मेडिकल कर्पोरेसन जापानमा जुन छ जहाँ चाहिँ स्टाफ सर्टेज भएको छ उहाँहरूले चाहिँ अब के कति स्टाफ चाहिन्छ भन्ने जानकारी क्रेभलाई पुर्याउँछ र सोही जानकारी चाहिँ हामीले नेपालमा रहेको एचआर कन्सल्टेन्टसम्म पुर्याइसकेपछि उहाँहरूले हामीलाई एउटा पोसिबल क्यान्डिडेट्सको चाहिँ लिस्टहरू दिनुहुन्छ होइन। सो त्यो लिस्टबाट चाहिँ अब डिफ्रेन्ट क्राइटेरियाहरू हेरेर चाहिँ छानिसकेपछि चाहिँ मेडिकल कर्पोरेसनबाट हामीलाई यो क्यान्डिडेट्सहरूलाई चाहिँ हामी अनलाइन इन्टरभ्यू लिन चाहन्छौँ भनेर हामीलाई जुन लिस्ट आउँछ त्यो लिस्ट चाहिँ हामीले हाम्रो नेपालमा रहेको एचआर कन्सल्टेन्टलाई प्रोभाइड गरिसकेपछि उहाँहरू बिचको अनलाइन इन्टरभ्यू होइन हाम्रो पर्सपेक्टिभ सेलेक्टेड क्यान्डिडेट्सहरूको र जापानमा रहेको मेडिकल कर्पोरेसन बिच चाहिँ अनलाइन इन्टरभ्यू एउटा व्यवस्था गरिसकेपछि त्यो अनलाइन इन्टरभ्यूबाट फेरि फाइनली सेलेक्ट भएका क्यान्डिडेट्सहरू जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो स्टेप पछि क्रेभले चाहिँ भिजा प्रोसेसिङहरू अगाडि बढाएर एसएसडब्ल्यू भिजा अन्तर्गत चाहिँ तपाईँहरूलाई जापानमा ल्याउनेछ है। सो अब अर्को हामीसँग उपाय भनेको चाहिँ ट्रान्जिसन फ्रम टेक्निकल इन्टर्न ट्रेनिङ आइआई होइन। तपाईँले अब अघि नै पनि भनिसक्यो यसको लागि मेन भनेको चाहिँ तपाईँले टेक्निकल इन्टर्न ट्रेनिङ आइआई चाहिँ राम्रोसँग कम्प्लिट गरिसकेको हुनुपर्छ। त्यस्तो त्यो खण्डमा चाहिँ तपाईँले कुनै पनि एक्जाम नदिकन इजिली त्यो भिजा चाहिँ युज गरेर तपाईँको सर्टिफिकेट युज गरेर चाहिँ एसएसडब्ल्युआई भिजामा चाहिँ परिणत गर्न सक्नुहुन्छ। र यसमा पनि तपाईँको चाहिँ अनलाइन इन्टरभ्यू लिनेछौँ हामीले र अनलाइन इन्टरभ्यूमा तपाईँ पास हुन सक्नु भएमा चाहिँ स्मुथली तपाईँको भिजा प्रोसेसहरू भएपछि चाहिँ तपाईँ जापानमा काम गर्नको लागि एसएसडब्ल्युआई भिजा अन्तर्गत आउन सक्नुहुन्छ। अब यसको पनि इक्जाम्पल दिएर बताउनु पर्दाखेरि चाहिँ बेसिकली फ्लो जुन छ हाम्रो प्रोसेस जुन छ अगाडि नै मैले बताएको इक्जाम्पलसँगै मिल्दो प्रोसेस हो। खालि डिफ्रेन्स चाहिँ कहाँ पर्दछ यसमा भन्दाखेरि चाहिँ यस अन्तर्गत हाम्रो ट्रान्जेक्सन गरेर आउने अप्सन अन्तर्गत चाहिँ जुन हाम्रो नम्बर 1को चाहिँ क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ जापान आइसकेर टेक्निकल इन्टर्न ट्रेनिङ लिइसकेर फर्किनु भएका होइन टेक्निकल इन्टर्न ट्रेनिङको चाहिँ सर्टिफिकेट हातमा भएका चाहिँ क्यान्डिडेट्सहरू हुनुहुन्छ। त्यति मात्रै डिफ्रेन्स हो र अरू प्रोसेस भनेको चाहिँ हाम्रो सबै नै सेमै हुन्छ है। अब हामी कुरा गरौँ एज अ वर्क भिजा होल्डर तपाईँ कसरी जापान आउन सक्नुहुन्छ भन्ने विषयमा। यसको लागि चाहिँ तपाईँ नेपालमा हुँदाखेरि तपाईँको क्वालिफिकेसन भएको तपाईँ भनेको ब्याचलर्स डिग्री होल्डर हुनुपर्छ र त्यो सँगसँगै तपाईँको ल्याङ्ग्वेज पनि जेएलपिटी N4 चाहिँ तपाईँ उत्तीर्ण गरिसकेको हुनुपर्छ है। त्यसो भएमा चाहिँ तपाईँलाई हामीले अनलाइन इन्टरभ्यूहरू लिनेछौँ र त्यो अनलाइन इन्टरभ्यू उत्तीर्ण भइसकेपछि तपाईँलाई चाहिँ क्रेभले एउटा सक्सेसफुल क्यान्डिडेटको रूपमा चाहिँ एक्सेप्ट गर्नेछ र तपाईँको वर्किङ भिजाको लागि चाहिँ अप्लाई गर्नेछ र अप्लाई गरिसकेपछि तपाईँलाई हामीले एज अ क्रेभको स्टाफ मेम्बर अथवा चाहिँ जुन कम्पनीलाई हामीले इन्ट्रोड्युस गराउने हो उहाँहरूको चाहिँ स्टाफ मेम्बरको रूपमा चाहिँ जापानमा वर्क भिजामा बोलाउनेछौँ। अब कुरा गरौँ तपाईँ एसएसडब्ल्यू भिजा चाहिँ कसरी पाउन सक्नुहुन्छ भन्ने विषयमा। अब यसको लागि हामीले अघि नै पनि धेरै कुरा बताइ नै सक्यौँ तर फेरि एकचोटि स्पेसिफिकली भन्नु पर्दाखेरि चाहिँ तपाईँसँग दुईवटा वे छ। एउटा भनेको एसएसडब्ल्यू क्वालिफिकेसन टेस्ट जस अन्तर्गत चाहिँ तपाईँको के पर्छ भन्दाखेरि एसएसडब्ल्यू क्वालिफिकेसन टेस्ट अन्तर्गत जुन स्किलको लागि तपाईँ आउने हो होइन एग्रिकल्चरको लागि आउने हो भने एग्रिकल्चरसँग सम्बन्धित एउटा स्किल टेस्ट हुन्छ र त्यही स्किलसँग सम्बन्धित चाहिँ ल्याङ्ग्वेज टेस्ट। अब एग्रिकल्चरको लागि चाहिने के कस्तो ल्याङ्ग्वेज हुन्छ त होइन त्यो ल्याङ्ग्वेज टेस्ट
हुन्छ र त्योभन्दा बाहेक चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको JLPT अथवा GFT चाहिँ टेस्ट चाहिँ N4 तपाईँको कम्प्लिट भएको हुनुपर्छ है। र सेकेन्ड अप्सन तपाईँसँग भनेको चाहिँ ट्रान्जिसन फ्रम टेक्निकल इन्टर्न ट्रेनिङ अथवा चाहिँ तपाईँको टेक्निकल इन्टर्न ट्रेनिङ सर्टिफिकेट भएको खण्डमा त्यो सर्टिफिकेट इजिली युज गरेर कुनै पनि एक्जाम नदिइकन चाहिँ तपाईँले इजिली SSWI-मा परिणत गरेर तपाईँ जापान आउन सक्नुहुन्छ है। सो अब कुरा गरौँ हामी किन तपाईँलाई SSW भिजा अन्तर्गतै जापानमा आउनु भनेर चाहिँ रिकमेन्ड गरिरहेछौँ भन्ने विषयमा। यसको लागि चाहिँ बेसिकली 3टा पोइन्ट छ होइन। अब मेन 3 पोइन्ट छ, धेरै कुरा हुँदा हुँदा पनि मेन 3 पोइन्ट छ, जुनमा चाहिँ फर्स्ट भनेको वाइड रेन्ज अफ जब चोइसेस। अब अघि नै पनि भन्यो हामीले कि तपाईँलाई यस अन्तर्गत चाहिँ 14वटा डिफ्रेन्ट फिल्डबाट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ होइन, कुन फिल्ड चाहिँ तपाईँको लागि राम्रो हुन्छ भनेर। र सँगसँगै तपाईँले चाहिँ तपाईँको जुन सोर्स अफ इन्कम हुन्छ त्यो पनि वाइडर हुन जान्छ होइन। त्यस कारणले चाहिँ वाइड रेन्ज अफ जब चोइसेस भयो एउटा अप्सन, एउटा फाइदा। अब नम्बर 2मा चाहिँ हाम्रो लो कस्ट हाई प्रफिट, यानि कि यसको अब बताउनु पर्दाखेरि चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि SSW भिजा अन्तर्गत आउँदाखेरि तपाईँले आफ्नो होम कन्ट्रीमै SSW स्किल टेस्ट दिनुभएको हुन्छ, जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुभएको हुन्छ होइन। सो त्यस्तो गर्दाखेरि चाहिँ तपाईँ भोलि गएर जापानमा आएर कुन फिल्डमा काम गर्ने हो त्यो सम्बन्धितको कुरा चाहिँ अलरेडी केही लगभग बुझिसकेको हुन्छ होइन। त्यो सँगसँगै ल्याङ्ग्वेजको लागि पनि तपाईँले आफैले मिहिनेत गरिसक्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ जापानमा आउँदाखेरि आउने बित्तिकै नै जबमा चाहिँ आफ्नो वर्क फिल्डमा चाहिँ छिर्न सक्नुहुन्छ होइन। तपाईँले फेरि फर्स्टदेखि यहाँ सबै कुरा सिकिराख्नु पर्ने भन्ने हुँदैन होइन। तपाईँले केही हदसम्म चाहिँ कुराहरू जानिसक्नु भएको हुन्छ, बुझिसक्नु भएको हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अर्को हाम्रो बेनिफिट भनेको चाहिँ लो कस्ट अनि हाई प्रफिट पनि हुने भयो है। त्यसै गरी थर्ड पोइन्ट छ तपाईँको ट्रान्जिसन फ्रम टेक्निकल इन्टर्न ट्रेनिङ II। तपाईँको चाहिँ अब SSW भिजा अन्तर्गत आउन चाहनुहुनेहरूले चाहिँ यदि टेक्निकल इन्टर्न ट्रेनिङ II कम्प्लिट गरिसक्नु भएको छ भने उहाँहरूको लागि चाहिँ प्रोसेस एकदमै सजिलो छ। सिम्पली तपाईँको सर्टिफिकेट युज गरेर तपाईँ आउन सक्नुहुन्छ होइन। अब तपाईँ यदि एज अ कपल जापानमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ दुवैजना चाहिँ SSW भिजा नै अन्तर्गत आउनु भनेर हामी सजेस्ट गर्न चाहन्छौँ होइन। अब किन त्यस्तो भनेर बताउनु पर्दाखेरि चाहिँ हामी डिफ्रेन्ट केसेसको इक्जाम्पल दिएर चाहिँ तपाईँलाई बताउन गइरहेका छौँ। सो केस एमा छ, तपाईँ यदि जापानमा चाहिँ अब दुवैजना कपल आउँदै हुनुहुन्छ तर एकजना चाहिँ SSW भिजा अन्तर्गत आउनुभयो र अर्को चाहिँ भनेको अब सपोज वाइफ चाहिँ स्टुडेन्ट भिजा अन्तर्गत आउनुभयो भने तपाईँहरूको स्यालेरी, तपाईँहरूको इन्कम भनेको चाहिँ कति, अब महिनाको इन्कम लगभग भनेको कति हुन जान्छ त? हस्बेन्डले अब SSW भिजा अन्तर्गत कमाउन सक्ने भनेको 2 लाख येनसम्म हुन्छ भने चाहिँ वाइफको तर्फबाट चाहिँ अब स्टुडेन्ट भिजामा आउनुभएको व्यक्तिको तर्फबाट चाहिँ महिनामा म्याक्सिमम भनेको तपाईँले 1,50,000 मात्रै कमाइ गर्न सक्नुहुन्छ होइन। सो त्यसरी कमाइ गर्दाखेरि चाहिँ तपाईँको टोटल नेट इन्कम दुवैजनाको गर्दाखेरि महिनामा 3 लाख जति मात्रै हुन जान्छ है। अब अर्को केस हामीसँग केस बी भनेको दुवैजना यदि SSWI भिजा अन्तर्गत आउनुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको दुवैजनाको इन्कम चाहिँ अब 2 लाख अथवा त्योभन्दा बढीसम्म पनि हुनसक्छ। त्यस्तो गर्दाखेरि मन्थली इन्कम तपाईँहरूको एज अ कपल भनेको 4 लाख को हाराहारीमा चाहिँ हुन जान्छ होइन। सो त्यस कारणले गर्दाखेरि तपाईँको इन्कम पोइन्ट अफ भ्यूबाट पनि धेरै इन्कम, धेरै आय आर्जन हुने भयो भनेर चाहिँ हामी तपाईँले यही SSW भिजा अन्तर्गत चाहिँ दुवैजना कपल चाहिँ आउनु भनेर सजेस्ट गर्न चाहन्छौँ। र अर्को हामीसँग केस सी पनि छ जुन चाहिँ एकदमै वर्स्ट केस सिनारियो हो होइन, जुन चाहिँ तपाईँहरूलाई हामी सकेसम्म यस्तो डिसिजन चाहिँ नलिनु भनेर सुझाव दिन चाहन्छौँ होइन। यो भनेको चाहिँ तपाईँको बेसिकली तपाईँ एउटा कपल आउँदै हुनुहुन्छ र दुवैजना चाहिँ स्टुडेन्ट भिजामा आउने विचार गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ एकदमै रिस्की हुनेवाला छ। किनभने अब अघि नै भने जस्तै तपाईँसँग तपाईँको फिज, एजुकेसन फिज पनि तपाईँले पे गर्नुपर्ने हुन्छ होइन। र त्यो सँगसँगै तपाईँको वर्किङ आवर्स भनेको हप्तामा 28 आवर्स मात्रै हुन जान्छ। सो त्यो गर्दाखेरि तपाईँले जुन पैसा कमाउनुहुन्छ त्यो त एकदमै कम हुन जान्छ नि त होइन। त्यसपछि तपाईँको अब 28 आवर्सभन्दा बढी काम गरेको भेटाइएको खण्डमा चाहिँ तपाईँलाई सिधै नेपाल फर्काइने पनि हुन्छ। सो धेरै यस्तो रिस्कहरू हुने कारणले गर्दाखेरि चाहिँ एज अ कपल जाँदै हुनुहुन्छ भने चाहिँ दुवैजना स्टुडेन्टमा चाहिँ आउने विचार चाहिँ सकेसम्म नगर्नुहोला भनेर हाम्रो सुझाव छ। अब यो स्लाइडमा चाहिँ हामी तपाईँलाई चाहिँ यदि तपाईँ एग्रिकल्चर फिल्डमा चाहिँ होइन SSW भिजा लिएर चाहिँ एग्रिकल्चर फिल्डमा काम गर्न आउनुहुन्छ भने तपाईँको लाइफस्टाइल प्याटर्न चाहिँ कस्तो हुनसक्छ, कस्तो हुनसक्छ भनेर हामीले देखाएका छौँ। यसमा बेसिकली 3टा प्याटर्नहरू छ होइन, प्याटर्न 1, 2 र 3। सो प्याटर्न 1मा के छ भन्दाखेरि चाहिँ तपाईँ अब 5 वर्षको वर्किङ जुन तपाईँको इयर्स हुन्छ त्यसमा चाहिँ जुत्तो कन्टिन्युसली होइन तपाईँ इयर 1 देखि 5 सम्म एउटै कम्पनीमा पनि काम गर्न सक्नुहुन्छ है। तर त्यो नभइकन तपाईँसँग अप्सन 2 प्याटर्न 2 भनेको चाहिँ तपाईँ हाफ इयर कम्पनीमा काम गर्ने र हाफ इयर भनेको अफ सिजन चाहिँ आफ्नो घर फर्किने
हैन यो एउटा अप्सन तपाईसँग हुन्छ र यस्तै यो ट्रेन्डलाई चाहिँ अगाडि बढाउँदा बढाउँदै चाहिँ तपाईले आफ्नो 5 इयर्सको चाहिँ जुन वर्किङ इयर्सहरु छ त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ र प्याटर्न 3 मा चाहिँ कस्तो छ भन्दाखेरि तपाईसँग दुईटा कम्पनी हुन्छ हैन सो तपाईँ हाफ इयर चाहिँ भनेको 6 महिना एउटा कम्पनीमा काम गर्नुहुन्छ 6 महिना कम्पनी बी मा काम गर्नुहुन्छ त्यसपछि फेरि बाँकीको 6 महिना ब्याक टु कम्पनी ए जानुहुन्छ र रहेको बाँकीको 6 महिना चाहिँ तपाईँ घर फर्किन सक्नुहुन्छ हैन सो यही ट्रेन्डलाई फलो गर्दा गर्दै चाहिँ तपाईले आफ्नो 5 वर्षको समय अवधि चाहिँ पुरा गर्न सक्नुहुन्छ अब यो प्याटर्न हामीले देखाउनुको मुख्य उद्देश्य भनेको चाहिँ बेसिकली कतिजनालाई चाहिँ आफ्नो घर परिवारको याद आउने हुन सक्छ हैन सो उहाँहरूको लागि चाहिँ अलिकति फाइदा मूलक हुन सक्छ भनेर चाहिँ हामीले यो प्याटर्न तपाईलाई इन्ट्रोड्युस गराएका हौं हैन सो अब मुभिङ अन तपाईँ यदि एज अ कपल चाहिँ टोकियोमा आउनुभयो भने चाहिँ तपाईँको एस्टिमेसन खर्च होइन तपाईँको कतिसम्मको खर्च लाग्न सक्छ के विषयमा खर्च हुनसक्छ भन्ने कुरा चाहिँ हामीले यता देखाउन खोजेका छौँ जस अन्तर्गत चाहिँ अब बेसिकली युटिलिटिज होइन भनेको अब बत्ती पानी बिजुली यिनीहरूको एक्सपेन्सेस भनेको तपाईँको 19,000 प्लस हुनसक्छ भने अब मोबाइल फोन चार्जेस अनि इन्टरनेट एक्सपेन्सेस अब जापानको चाहिँ टेलिकम्युनिकेसन सर्भिस भनेको चाहिँ विश्वमा नै सबैभन्दा राम्रो पनि र महँगो पनि भनेर मानिन्छ हैन र त्यो हुन पनि हो साँचो कुरा पनि हो सो यसमा तपाईँको खर्च भनेको 16,000 प्लस जान सक्छ भने अब त्यस्तै गरी फुडमा चाहिँ एउटा कपल अब 1 महिना बस्दाखेरिको चाहिँ अब खर्च भनेको चाहिँ यहाँको अब इकोनोमी त एकदमै एक्सपेन्सिभ छ भनेर थाहै छ होला तपाईँहरूलाई पनि हैन सो 58,000 प्लसको तपाईँको खर्च हुन जान सक्छ त्यसै गरी अब डिफ्रेन्ट घर चलाउन चाहिने सामानहरूको लागि खर्च भनेको तपाईँको 8,000 प्लस जान सक्छ भने त्यसै गरी भेहिकल एक्सपेन्सेस अब जापानमा आएर जहाँ पनि अब हिँडेरै जान्छु साइकलमा मात्रै जान्छु भनेर चाहिँ मिल्दैन तपाईँको कम्युट भनेको तपाईँ ट्रेन चढ्नै पर्ने हुन्छ बस चढ्नै पर्ने हुन्छ हैन सो त्यो बस र ट्रेनको भाडा पनि त्यस्तो सस्तो भन्ने चाहिँ हुँदैन यहाँ है सो त्यो एक्सपेन्सेस पनि हेर्दाखेरि तपाईँको अब 22,000 प्लस हुने सम्भावना हुन्छ त्यसै गरी अब लुगा कपडाको लागि र अरू अन्य मिसलेनियस एक्सपेन्सेसहरूको लागि तपाईँको 22,000 अबभ खर्च हुन सक्नेदेखि लिएर सँगसँगै अब आफूलाई इच्छा लागेको कुराहरू पनि होइन अब हबिजहरू इन्ट्रेस्टको कुराहरू गर्नको लागि पनि डिफ्रेन्ट खर्चहरू लाग्न सक्ने हुनसक्छ होइन 29,000 अबभको चाहिँ एस्टिमेट राखेका छौँ यता सो यसले यति गर्दाखेरि चाहिँ जम्मा जम्मी अब तपाईँको 1,76,000 अबभको खर्च चाहिँ हामीले एस्टिमेट गरेका छौँ भने चाहिँ तपाईँको यदि अब यहाँको रेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ जापानमा चाहिँ रेन्ट एकदम एक्सपेन्सिभ नै हुन्छ होइन यहाँ चाहिँ सस्तो रेन्ट भनेर खासै पाइँदैन अझ त टोकियोमा भनेपछि त 1 लाखकै हाराहारीमा तपाईँको रेन्ट हुन्छ होइन सो जम्मा जम्मी गरेर मोटामोटी तपाईँको 2,50,000 येन अथवा त्योभन्दा बढी पनि हुन सक्ने चाहिँ खर्च चाहिँ हामीले एस्टिमेट यहाँ गरिएको छ है सो अब कुरा गरौँ हाम्रो क्रेभ कम्पनीमा चाहिँ कार्यरहित नेपाली स्टाफको स्टेटसको बारेमा यसको लागि तपाईँले यहाँ स्लाइडमा चाहिँ एउटा टेबल देख्न सक्नुहुन्छ जसमा चाहिँ हाम्रो डिफ्रेन्ट कन्ट्रिजको चाहिँ कतिजना नम्बर अफ पिपल आर वर्किङ भनेर देख्न सक्नुहुन्छ होइन यसमा नेपालीहरू चाहिँ हाम्रो टोटल 58 जना चाहिँ कार्यरहित छन् जस अन्तर्गत चाहिँ कन्ट्र्याक्टर्सको रूपमा 47 जना छन् भने पार्ट टाइम जबको रूपमा चाहिँ 11 जना चाहिँ कार्यरहित हुनुहुन्छ है अब यो चार्ट हेरेर पनि तपाईँले देख्न सक्नुहुन्छ कि अन्य कन्ट्रीको कम्पेरिजनमा चाहिँ नेपालीहरू चाहिँ कति धेरै चाहिँ यता कार्यरहित छन् भनेर होइन अब 87% चाहिँ नेपालीहरू नै यता काम गरिरहेका छन् हाम्रो कम्पनी क्रेभ कम्पनीमा है सो अब भनेको चाहिँ हामीलाई अहिलेसम्मको सेमिनारमा चाहिँ कति धेरै क्वेसन्सहरू चाहिँ आएका छन् होइन सो त्यो जिज्ञासाहरूलाई चाहिँ हामीले क्लियर गर्न खोजेका छौँ र आन्सर पनि प्रिपेयर गरेका छौँ र त्योभन्दा पहिला चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट नोटिस तपाईँहरूमा चाहिँ राख्न चाहन्छौँ मोस्टली के हुन्छ भन्दाखेरि चाहिँ हामीले सबैजनाले चाहिँ हामीले स्पेसिफाइड स्किल टेस्ट पास गरेका छौँ जापानिज ल्याङ्ग्वेज टेस्ट पास गरेका छौँ होइन सो अब चाहिँ हामी डेफिनेटली अब 100% जापान आउँछौँ अनि काम गर्न पाउँछौँ नि होइन भनेर पनि भन्नुहुन्छ सो त्यस्तो ग्यारेन्टी 100% ग्यारेन्टी भनेको चाहिँ एसएसडब्ल्यू भिजा मात्रै नभएर होइन अब तपाईँको वर्किङ भिजा होस् स्टुडेन्ट भिजा होस् जुनै पनि भिजामा चाहिँ ग्यारेन्टी 100% भनेको हुँदैन होइन सो त्यस्तो खण्डमा चाहिँ के गर्ने अब 100% हाम्रो ग्यारेन्टी छैन भने चाहिँ के हुन्छ त भनेर क्वेसन गर्ने हुनुहुन्छ या फिर हामी चाहिँ उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छौँ या फिर के कुरा चाहिँ हामी भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको यो टेस्टहरू पास गरिसकेपछि पनि विभिन्न स्टेपहरू हुन्छ होइन सो त्यो स्टेपहरू चाहिँ तपाईँले पास गर्नु भइसकेपछि मात्रै चाहिँ तपाईँ जापानमा आउने कुरा फिक्स हुने हो होइन सो त्यो स्टेप चाहिँ के हो पहिला सुरु चाहिँ जानकारी गराउन चाहन्छौँ सो स्टेप 1 भनेको तपाईँको यो
स्पेसिफाइड स्किल टेस्ट तपाईँले दिनुभयो, जापानिज ल्याङ्ग्वेज टेस्ट तपाईँले दिनुभयो, त्यसमा तपाईँ पास हुनुभयो भने चाहिँ तपाईँलाई क्रेभले एउटा अनलाइन इन्टरभ्यू लिने हुनेछ र त्यो अनलाइन इन्टरभ्यूमा तपाईँ पास हुनुभयो भने तपाईँ स्टेप 3 मा अगाडि बढ्नुहुन्छ, जुन भनेको चाहिँ तपाईँलाई हायर गर्ने कम्पनीसँगको चाहिँ अनलाइन इन्टरभ्यू हुनेछ हैन। सो तपाईँलाई हायर गर्ने कम्पनीले तपाईँ इन्टरभ्यू लिएर पनि तपाईँ पास हुनुभयो भने चाहिँ त्यसपछि तपाईँ चाहिँ स्टेप 4 मा चाहिँ मुभ अन हुनुहुनेछ, जसमा चाहिँ तपाईँलाई क्रेभले चाहिँ अब तपाईँको भिजा प्रोसेसिङ जुन अगाडि बढाउनु पर्ने कार्य छ त्यो चाहिँ हामीहरूले चाहिँ ह्यान्डल गरेर अगाडि बढ्छौँ र स्मुथली सबै प्रोसेस अगाडि बढिसकेपछि चाहिँ तपाईँको एसएसडब्ल्यू भिजा अन्तर्गत जापानमा आउन सक्नुहुन्छ है। अब अहिलेको खण्डमा कुरा गर्नु पर्दाखेरि यो कोभिड-19 को केसले गर्दाखेरि चाहिँ अब यो प्रोसेसमा एप्लिकेसन प्रोसेसमा चाहिँ केही समय चाहिँ अब घट त के होला, अब बढी नै हुने चान्सेस नै धेरै देखिन्छ है। अब यो प्रोसेसहरुमा पनि तपाईको यो स्टेप्सहरुमा पनि तपाईको इन केस अब होपफुली नहोस् तर अनफर्चुनेटली कुनै पनि एउटा प्रोसेसमा चाहिँ तपाई अब चुक्न जानुभयो हैन, तपाईको चाहिँ कुनै स्टेपमा चाहिँ तपाई अगाडि बढ्न सक्नु भएन भने के गर्ने त हैन भन्दाखेरि चाहिँ हरेक पाइलामा चाहिँ हरेक स्टेपमा चाहिँ तपाईको यदि फेलियर भएमा चाहिँ हामी एज अ तपाईको सपोर्टर चाहिँ क्रेभ कम्पनी चाहिँ तपाईसँग जहिले पनि रहि नै रहनेछ हैन। तपाईलाई यस्तै गरेर यो अनलाइन सेमिनार हुन्छ कि अथवा चाहिँ डिफ्रेन्ट अनलाइन क्लासेसहरु पनि हाम्रो चाहिँ प्रोभाइड गर्ने योजना छ। सो त्यस्तोमा चाहिँ तपाईले हामीसँग कन्ट्याक्ट मेन्टेन गरेर हामीसँग चाहिँ कन्ट्याक्ट मेन्टेन गरेर चाहिँ अप टु डेट भइराख्नु पर्ने हुन्छ र सँगसँगै आफ्नो मेहनत पनि कायम राख्नु पर्ने हुन्छ हैन। अब तपाईँ कुनै केही गरी कुनै इन्टरभ्यू अथवा चाहिँ यो स्किल टेस्ट पास गर्न सक्नु भएन भने आफ्नो तर्फबाट पनि तपाईले एकदमै मेहनत गर्नुपर्ने हुन्छ। सकेसम्म ल्याङ्ग्वेज र स्किलको लागि चाहिँ चाहिने मुख्य कुराहरू चाहिँ नेपालमै सिकेर आउनुभयो भने तपाईँलाई एकदमै फाइदा हुनेछ हैन। सो तपाईँहरूको तर्फबाट पनि त्यत्तिकै चाहिँ मेहनत अगाडि आउनु पर्यो र त्यस्तो मेहनत छ भने चाहिँ हामीले पनि तपाईँहरूलाई चाहिँ धेरै चान्सेसहरू रिट्राई गर्नको लागि चाहिँ चान्सेसहरू दिने नै छौँ हैन। अब एउटा कम्पनीबाट भएन, एउटा कम्पनीको इन्टरभ्यूमा फेल हुनुभयो भने चाहिँ हामीले अर्को कम्पनी पाउने बित्तिकै तपाईँलाई त्यो कम्पनीको इन्टरभ्यू पनि फिक्स गराइदिन सक्छौँ है। सो त्यो एउटा जानकारी चाहिँ तपाईँहरूलाई राख्न चाहन्छौँ। सो अब बढौँ हामीलाई धेरै जसो सोधिने क्वेसन्सहरूको विषयमा, जुनमा चाहिँ नम्बर 1 मा रहेको छ व्हाट डज एउटा एसएसडब्ल्यू भिजा अन्तर्गत आउनलाई चाहिँ के चाहिन्छ तपाईहरुलाई भनेर सोध्नु भएको छ हैन। सो यो हामीले अब अघि नैकै विवरणमा पनि धेरै बताइसकेका छौँ कि बेसिकली तपाईलाई चाहिँ टेक्निकल इन्टर्न ट्रेनिङ आइआई पास हुनुभएको छ भने चाहिँ तपाईँले सिधै त्यो सर्टिफिकेट युज गरेर आउन सक्नुहुन्छ र यदि तपाईँ अब फ्रेस क्यान्डिडेट हुनुहुन्छ भने चाहिँ बेसिकली एसएसडब्ल्यू टेस्ट स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ र ल्याङ्ग्वेज प्रोफिसियन्सीमा चाहिँ जेएलपिटी अथवा जेएफटी पास गर्नुपर्ने हुन्छ है। अब नम्बर 2 मा छ यदि अब हामी जापानमा बसिरहेका छैनौँ भने पनि एसएसडब्ल्यू भिजा चाहिँ अप्लाई गर्न मिल्छ भनेर सोध्नु भएको छ। सो त्यो खण्डमा चाहिँ अब बेसिकली एसएसडब्ल्यू भिजा भनेको चाहिँ जापानले चाहिँ विदेशीहरूको लागि नै भनेर बनाएको भिजा हो हैन। र यस अन्तर्गत पनि सबै विदेशीहरू चाहिँ भनेको छैन, एउटा लिस्टेड कन्ट्रिजहरू मात्रै छ जस अन्तर्गत चाहिँ नेपाल पनि पर्दछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ जापानमै नहुँदाखेरि पनि अभियसली यस भिजाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ अनि अगाडि बढ्न सक्नुहुन्छ है। अब नम्बर 3 मा छ टेक्निकल इन्टर्न ट्रेनिङ र एसएसडब्ल्यू भिसाको डिफरेन्स के छ त भनेर हामीलाई सोध्नु भएको छ। त्यो पनि हामीले स्लाइडमा चाहिँ तपाईँलाई राम्रोसँग डिफरेन्स बताइ नै सकेका छौँ, तर मेनली भनेको चाहिँ यो दुईटा नै डिफरेन्स देखिन्छ। एउटा भनेको स्यालेरी भने, अर्को भनेको चाहिँ तपाईँको टाइम पिरियड हैन। स्यालेरी तपाईँको टेक्निकल इन्टर्न ट्रेनिङबाट आउँदाखेरिको स्यालेरी भनेको जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँको मिनिमम स्यालेरी मात्र पाउनुहुन्छ भने अब एसएसडब्ल्यू भिजाको अन्तर्गत आउनेहरूले चाहिँ यहीँको जापानिजकै लेभल अथवा त्योभन्दा पनि बढी लेभलको स्यालेरी चाहिँ कमाउन सक्नुहुन्छ। आफ्नो स्किल र क्वालिफिकेसनमा डिपेन्ड गर्छ त्यो चाहिँ हैन। अनि अर्को टाइम पिरियडको कुरा गर्नु पर्दाखेरि टेक्निकल इन्टर्न ट्रेनिङबाट आउने व्यक्तिहरूले भनेको चाहिँ 3 वर्षको समय अवधिको भिजा पाउनुहुन्छ भने एसएसडब्ल्यू भिजा अन्तर्गत आउनेहरूले चाहिँ 5 वर्षको भिजा पाउन सक्नुहुन्छ है। क्वेसन नम्बर 4 मा छ अब हाई स्कुल ग्रेजुएटले पनि एसएसडब्ल्यू भिजाको लागि अप्लाई गर्न मिल्छ भनेर सोध्नु भएको छ। सो कस्तो छ भन्दाखेरि एसएसडब्ल्यू भिजाको लागि चाहिँ कुनै पनि एकाडेमिक ब्याकग्राउन्ड अथवा चाहिँ लेभल चाहिँ तोकिएको छैन। त्यस कारणले चाहिँ तपाईँ हाई स्कुल ग्रेजुएट मात्रै पनि हुनुहुन्छ भने यस भिजाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 5 मा छ
यदि अब हाम्रो कम्पनीले हायर गरिसकेपछि चाहिँ होइन कति टाइम लाग्छ जापान आउनुको लागि भनेर सोध्नु भएको छ। अब यस्तोमा चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एक्सेप्ट गर्ने कम्पनीले ओके भनिसकेपछि, तपाईँ एक्सेप्ट भइसकेपछि चाहिँ हामीले तपाईँको भिजाको लागि प्रोसेस स्टार्ट गर्छौँ। सो त्यो स्टार्टिङ प्रोसेसदेखि तपाईँको भिजा आउने टाइम भनेको 2 मन्थ्सको टाइम हुन्छ होइन। र त्यसपछिको पनि धेरैवटा प्रोसेसहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, जुन चाहिँ अब अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ एकदमै असर पारि नै रहेको छ। कतिवटा फ्लाइट्स पनि नर्मल भइरहेको छैन, कोरोना पनि काम डाउन भएको छैन होइन। सो होपफुली अब कोरोना पनि अलिकति काम डाउन हुँदै गएपछि अब भ्याक्सिन पनि अब लागू भइरहेको कुरा हामी सुनिरहेका छौँ होइन। सो बेसिकली यो सिचुएसन चाहिँ अलिकति काम डाउन भएपछि, फ्लाइट्सहरू नर्मल चलेपछि चाहिँ होपफुली त्यो प्रोसेस पनि स्मुथली जानेछ भनेर चाहिँ हाम्रो आशा छ। र यही जुनबाट चाहिँ सायद स्मुथली चाहिँ प्रोसेसहरू जान्छ कि भन्ने हामीले आशा गरेका छौँ है। अब नम्बर 6 मा हामीलाई सोध्नु भएको छ अब मन्थली स्यालेरी चाहिँ तपाईँहरूको कति हुन्छ भनेर इन्क्वायरी गर्नुभएको छ। सो यो कुरामा चाहिँ पहिले भन्नुपर्दाखेरि चाहिँ तपाईँ जुन कम्पनीमा काम गर्ने हो त्यो कम्पनी पछि नै स्यालेरी डिफ्रेन्ट हुन्छ र त्यो कम्पनीमा भर पर्ने कुरा हुँदाहुँदै पनि अब हाम्रो एक्सपिरियन्स वाइज भन्नुपर्दाखेरि चाहिँ तपाईँको बेसिक भनेको तपाईँले अब पाउन सक्ने भनेको चाहिँ अब 1,75,000 जापानिज येन चाहिँ हुन्छ होइन। जुनमा अब थप अब घट्ने चान्सेस त अलिकति कम नै होला होइन, घट्ने भन्दा बढ्ने चान्सेस चाहिँ बढी हुन्छ। तर एउटा बेसिक अमाउन्ट चाहिँ तपाईँले यति नै बुझिराख्दा हुन्छ। 1,75,000 जापानिज येन चाहिँ तपाईँको पे डेमा तपाईँले चाहिँ अब सबै यो इन्सुरेन्सहरू अनि ट्याक्सहरू कटाइसकेपछि चाहिँ यति पाउन सक्ने हुन्छ भनेर चाहिँ बुझ्दा पनि हुन्छ है। र नम्बर 7 मा हामीलाई क्वेसन गरेको छ कि आफू र आफूले काम गर्ने कम्पनी बिचमा चाहिँ कुनै समस्या परेमा, कुनै अनबन भएमा चाहिँ हामीलाई कसले हेर्छ, त्यति बेला कसले हाम्रो लागि अब हुन्छ नि हामीलाई हेल्प प्रोभाइड गर्छ भनेर सोध्नु भएको छ होइन। सो त्यस्तो खण्डमा चाहिँ तपाईँलाई यदि अब आफू काम गरिरहेको ठाउँमा चाहिँ पे गरेन, धेरै काम ओभरवर्क गरायो होइन, त्यसमाथि अब तपाईँको अगेन्स्ट कुनै भायोलेन्स भयो भने त्यस्तो खण्ड, अब त्यो भनेको चाहिँ खास गरी एकदमै रियर केस हो होइन। यहाँ जापानमा त्यस्तो हुने चान्सेस एकदमै कम नै हुन्छ। तर अब 1000 मा एउटा केस त्यस्तो यदि हुन गयो नै भने पनि तपाईँलाई चाहिँ क्रेभले एज अ रेजिस्ट्रेसन सपोर्ट एजेन्सी चाहिँ एकदमै सपोर्ट गर्नेछ। र तपाईँ र तपाईँको जुन कम्पनी छ त्यो बिचमा चाहिँ के कस्तो समस्या भइरहेको छ त्यसलाई बुझेर निहालेर हेरेर चाहिँ चाँडैभन्दा चाँडै नै समाधान गर्ने चाहिँ हामीले जिम्मा लिनेछौँ है। सो क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई सोध्नु भएको छ कि क्रेभले चाहिँ अनलाइन क्लासेसहरू पनि स्टार्ट गर्ने कुरा सुन्नमा आएको छ कि त्यो सही हो कि होइन भनेर क्वेसन गर्नुभएको छ। सो त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ बेसिकली यस, क्रेभले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ अब स्पेसिफिक स्किल टेस्टको लागि हुन्छ कि अब ल्याङ्ग्वेजको लागि भनेर चाहिँ अब अनलाइन क्लासेसहरू स्टार्ट गर्नको लागि यहाँको भोकेसनल स्कुल्सहरूसँग पनि कन्ट्याक्ट गरिरहेको छ होइन। सो होपफुली चाहिँ अब त्यो सबै कुरा अब राम्रोसँग स्मुथली गएमा चाहिँ यही इयरबाट चाहिँ हामीले स्टार्ट गर्ने भनेर पनि विचार गरेका छौँ। त्यो चाहिँ अब हामीले टाइम आएपछि डिसिजन भएपछि तपाईँहरूलाई इन्फर्म गराउँछौँ, अपडेट गराउँछौँ। तपाईँहरू चाहिँ त्यस कारण हामीसँग चाहिँ कन्ट्याक्टमा चाहिँ रहिरहनु होला है। सो यति भन्दै हामी अलमोस्ट आज चाहिँ सेमिनारको एन्डमा आइसक्यौँ। होपफुली तपाईँले यसबाट चाहिँ धेरै कुरा बुझ्नुभयो होला होइन, अथवा चाहिँ तपाईँलाई अझै जिज्ञासा क्वेसन्सहरू पनि आयो होला सायद यो सेमिनार सुनेर चाहिँ। त्यसकारण तपाईँले अब योभन्दा बेसी कुरा जान्ने इच्छा भएमा चाहिँ आफै पनि अलिकति धेरै रिसर्च गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ यो स्क्रिनमा तपाईँलाई लिङ्क एउटा पनि प्रोभाइड गरिएको छ होइन। त्यो लिङ्कमा गएर अझै डिपली चाहिँ स्पेसिफाइड स्किल वर्कर भिजा भनेको के भिजा हो, कस्तो भिजा हो भनेर बुझ्न सकिन्छ। अरू त्यो त्यति बुझ्दा पनि तपाईँलाई अझै पनि कति कुरा सोध्नु इच्छा भयो भने चाहिँ तपाईँले हामीलाई चाहिँ फेसबुक पेज मार्फत, मेसेन्जर मार्फत चाहिँ हामीसँग कन्ट्याक्ट मेन्टेन गर्न सक्नुहुन्छ है। सो यतिसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूसँग चाहिँ हामी यसरी नै अनलाइन क्लासेसहरू अथवा चाहिँ विभिन्न माध्यमबाट चाहिँ जोडिरहनेछौँ भनेर चाहिँ आशा गर्दै आजको यस सेमिनारलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद, नमस्ते।